आज यो ट्युटोरियलमा हामी के पढ्ने रे र्याङ्क कसरी निकाल्ने मसँग एउटा ग्रेड सिट अलरेडी छ यो ग्रेड सिट भनेको हिजो पनि हामीले यसमा प्र्याक्टिस गरेका थियौँ यसमा धेरैवटा स्कुलहरूको के छ डाटा छ यसमा चाहिँ अब फाइनल्ली एउटा ग्रेड पोइन्ट के को आधारमा निकालिन्छ जसबाट चाहिँ फाइनल रिजल्ट आएको हुन्छ त्यसबाट चाहिँ हामी एउटा के रे सरी ग्रेड पोइन्ट भनेको के हुन्छ फाइनल रिजल्ट जस्तो हुन्छ ओके जस्तो तिमीहरूलाई कसैले सोध्ने बेला म्याथमा कति जिपी आयो भनेर सोध्दैन नि एसीमा कति ग्रेड आयो भनेर सोध्छ होइन प्लस टूमा कति ग्रेड आयो भनेर सोध्छ होइन र हो त्यस कारण यो ग्रेड आएको ग्रेड अनुसार चाहिँ निक्लिएको ग्रेड पोइन्टलाई मैले चाहिँ फाइनल ग्रेड पोइन्ट चाहिँ इन्डिभिजुअल्ली आएको ग्रेड पोइन्टलाई 9 डिभाइड गरेर अथवा एभरेज निकालेर के गरेको छु ग्रेड पोइन्ट निकालेको छु अब यो ग्रेड पोइन्टको आधारमा मलाई के चाहियो त ऱ्याङ्क चाहियो भने एक नम्बरमा के छ सबभन्दा टप ल्याउने को हो मलाई चिन्नु पऱ्यो दुई नम्बरमा को छ यस्तै गरेर मैले जतिवटा मेरो डाटा छ त्यतिवटा हुन्छ कि हुँदैन ऱ्याङ्क डाटा छ भने त कहीँ न कहीँ जस्तो 50 छ भने 50 ऱ्याङ्क भयो भने एउटा न एउटा त अन्तिममा हुन्छ नि हुँदैन र भलै त्यो इक्वल मार्क्स भए पनि अथवा थोरै थोरै भेरिएसन भए पनि त्यो तर डिफ्रेन्स त हुन्छ नि होइन हो ऱ्याङ्क कसरी निकाल्ने त भन्ने कुरा चाहिँ म आज सिकाउनु गइरहेको छु है ऱ्याङ्क कसरी निकाल्ने भन्ने कुरामा अलिकति ठुलो भनौँ है ठुलो भनौँ के भइरहेछ ल हाम्रो ग्रेड पोइन्ट के हो यो फाइनल ग्रेड पोइन्ट यो हो देखिन्छ है सबैजना देखिन्छ फाइनल ग्रेड पोइन्ट यो हो भने अब हामीले फर्मुला लगाउनुभन्दा अगाडि के कुन साइन चाहिन्छ कुन साइन चाहिन्छ इजिकल्स टु हो नि आरएन के ऱ्याङ्क भन्ने के गर तिमीहरूले फर्मुला चुज गर तिमीलाई कुन चाहिँ सेलबाट तिमीलाई के चाहिएको हो ऱ्याङ्क चाहिएको त्यो सेलको नाम लेख द्याट मिन्स कुन चाहिँ सेल हो यो सेल ऱ्याङ्क पछि नम्बर द्याट मिन्स त अब हाम्रो सेल कुन हो त यो के हो हाम्रो सेल बी सिएच भन्ने सेल हो सिएच भन्ने सेल हो जस्तो अझै हामीले ऊ गर्ने हो भने यो तिमीहरूलाई धाउँछ भने यहाँनिर क्लिक गर्दा केही फरक पर्दैन कमा त्यसपछि सिएच डलर सिएच डलर डलर सिएच कमा सरी डलर सिएच डलर कति नम्बर देखियो टु अप टु डलर आइरहेछ होइन डलर त हो यो डलर सिएच डलर टुदेखि डलर सिएच डलर कतिसम्मको ऱ्याङ्क हो हाम्रो यहाँ तल सबभन्दा लास्टमा डाटा कति छ त्यो चाहिँ हेर्ने जस्तो सिएच कति रहेछ 371 हो से यहाँनिर हेर्न सकिन्छ यो भनेको कोलनको नेम हो यो भनेको रोको नेम हो सिएच 371 हामीलाई के चाहियो ऱ्याङ्क चाहियो ल 371 के चाहियो मलाई ऱ्याङ्क चाहियो अब अर्डर चाहिँ कस्तो हो त भनिन्छ अरे है अब अर्डर चाहिँ इन्क्रिजिङ अथवा डिक्रिजिङ अर्डर केमा हो त्यो चाहिँ थाहा पाउनु पऱ्यो द्याट मिन्स फेरि यहाँनिर हामी के गर्छौँ कमा कमामा डिक्रिजिङ अर्डरमा छ भने 0 इन्क्रिजिङ अर्डरमा छ भने 1 त्यसो भने 1 लेखौँ अनि के गरौँ इन्टर गरौँ हेर
97 आए। जेरो लेखो के आउँछ 247 भनेको यस डिक्रीजिङ अर्डरमा छ। एक नम्बरमा त के रहेछ यो यहाँसम्म आएछ होइन फर्मुला यसलाई चाहिँ यहाँसम्म ठिक छ होइन तर हाम्रो यो 371 होइन कि 370सम्म लेख्नुपर्ने भयो किनकि त्यसले अरूलाई पनि के गर्यो मूल्याङ्कन गरिरहेछ। ल अब एक नम्बरमा कुन पर्यो भनेर त हेर्न सकिएला नि सकिएला कि नसकिएला सकिएला हो एक नम्बरमा त कुन परिरहेछ हेर त अब फिल्टर गर्न सकिन्छ नि ल यो एक नम्बर होइन यो यो होइन माथितिर हेर एक नम्बर अब कहाँ छ एक नम्बरमा को पर्यो त भनेर हामीले यसरी हेर्न सकिन्छ अब ऱ्याङ्क आयो कि अनि चार नम्बरमा पर्नेले कति जिपे ल्याएको छ 3.87 चार नम्बरमा पर्ने धेरै डाटा भएको हुनाले तिमीहरूलाई अलिकति गाह्रो भयो यो है यस्तो अलिक थोरै भइदिएको भए हुन्थ्यो होइन यस्तो थोरै भइदिएको भए सजिलो हुन्थ्यो थोरै गराउनु पनि सकिन्छ जस्तो हेर त दुई नम्बरमा पर्नेले कति ल्याएको छ 3.96 एक नम्बरमा पर्ने पनि यतै यतै होला 3.9196ले दुई नम्बर ल्याएछ भनेपछि त 3. कति ल्यायो होला त एक एकले उनले यसरी हेर्न सकिन्छ सकिन्छ किन्न अब ऱ्याङ्क लगाउन सक्यौ नि यहाँनिर फर्मुलामा ध्यान दिनु पऱ्यो है सबभन्दा बुझ्यौ फर्मुलामा के गर्नु पऱ्यो ध्यान दिनु पऱ्यो यहाँनिरको कहाँ छ फर्मुला यहाँ चाहिँ के गर्नुपर्ने रहेछ फर्मुलामा हेर त ऱ्याङ्क लगाउँदा जुन सेल जुन कोलन लिने त्यो कोलनको नाम पहिला बुझ्यौ बुझेन यो भने के हो नेम अफ कोलन नेम अफ कोलन त्यसपछि यो यो भनेको के हो रिफरेन्स हो यो भनेको यो सेल रिफरेन्सदेखि यो सेल रिफरेन्सदेखि कतिसम्म यो सेल रिफरेन्ससम्म भनेको दुई नम्बरदेखि यो डलर चाहिँ रिफरेन्स सेल हो यो डलरले चाहिँ रिफरेन्स जनाउँछ है कुनै पनि सेलको रिफरेन्स जनाउनु पऱ्यो भने त्यसको अगाडि कुन सिम्बल हुन्छ डलर सिम्बल हो देखिरहेको छौँ नि होइन हो यो सेलदेखि यो सेलसम्म भनेको टु नम्बरदेखि कति नम्बरसम्म 370 नम्बरसम्म भने जेरो भनेको केमा इन्क्रिजिङ अर्डरमा बुझ्यो बुझ्यो धेरैले उनलाई पहिलो नम्बर यो भनेको एक भनेको अनि यहाँ जेरो लेख्यो भने धेरैले उनलाई सबभन्दा धेरै नम्बर त्यस्तो हुन्छ जस्तो हामीलाई त के चाहिएको छ अहिले धेरैले उनलाई कम नम्बर त्यही होइन र धेरैले उनलाई कम नम्बर दिए पो अनि त्यसको ऱ्याङ्क अगाडि आउला त होइन र के कस्तो हो र त्यो हाम्रो आवश्यकता अनुसार चाहिँ हामीले दिन पाउँछौँ है त्यसकारण अब यस यो चाहिँ तिमीहरूले ऱ्याङ्क निकाल्ने कुरा चाहिँ बुझ्यो होला जस्तो लाग्यो बुझ्यौ कि बुझेनौ बुझ्यौ ओके दिस मच